वैशाखको पाँच यानि हिजोदेखि देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र डाँकिने र ए साथी सुनले पहिलो दिनमा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्र जारीले बक्स अफिसमा कतिको तहल्का मचाउँदैछ अहिलेसम्म, यसको विषयमा आज हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। वैशाखको पाँच यानि हिजोदेखि देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र डाँकिनेले पहिलो दिनमा सोचेको भन्दा राम्रो बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ। किन भन्दा सुरुमा चलचित्रले सो कम पाएको थियो र जति पनि हलहरूमा सो पाएको थियो ती सबै हाउसफुल भएपछि चलचित्रको सो पनि एकै दिनमा बढेको थियो र आजदेखि चलचित्रले राम्रो कमाई गर्ने अनुमान गरेको छ। र हिजोको दिनमा मात्रै चलचित्र जारीसँग टक्कर लिने चलचित्र भनेको डाकिने मात्रै रहेको छ। जारीको बराबरी बक्स अफिसमा कलेक्सन नगरे पनि लगभग जारीसँग टक्कर चाहिँ लिएको छ। 40% नेपाली भाषा र 60% तिब्बती भाषा मिसाइएर बनाएको चलचित्र डाँकिनीले अहिले दर्शकहरूकोमा राम्रो छाप छोड्ने अवस्था देखेको छ। हिजो पहिलो दिनमा सो कम पाए पनि चलचित्रले 3 लाख भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ भने आज दोस्रो दिनदेखि सो पनि थपिएको छ र चलचित्रले कमाई पनि बबाल गर्ने अनुमान गरेको छ। यदि तपाईँहरूले चाहिँ चलचित्र डाँकिनी हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अर्को चलचित्र रहेको छ ए साथी सुन। वर्षा शिवाकोटी रमेश बानिया लगायतका अरू थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र ए साथी सुन साँच्चै भन्नुपर्दा हलमा लागेको पनि दर्शकहरूले राम्रोसँग पत्तो पाएका छैनन्। हिजो वैशाखको 5 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र ए साथी सुन हलहरू सबै खाली भएर बिजोको अवस्था देखिएको छ। साँच्चै भन्नुपर्दा चलचित्र हलमा लागेको दर्शकहरूले थाहा नै पाएका छैनन् कतिजनाले। कमसे कम त्यत्रो चलचित्र बनाएपछि ठाउँ ठाउँमा गएर प्रचार प्रसार त गर्नुपर्छ नि, प्रचार प्रसार पनि भएको छैन राम्रोसँग चलचित्र ए साथी सुन। त्यसैले पनि होला पहिलो दिनमा ए साथी सुनको बक्स अफिसमा कमाई खासै राम्रो छैन, अब हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिए भने दोस्रो दिन यानि आजबाट नै चलचित्रले राम्रो गर्न सक्छ। र यदि तपाईँहरूले चाहिँ ए साथी सुन भन्ने चलचित्र हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। अब कुरा गरौँ चलचित्र जारीको, जसले बक्स अफिसमा दिन प्रतिदिन धमाका मचाइरहेको छ। वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले पहिलो दिनमा नै 2 करोडभन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको थियो। र चलचित्रले हिजो 36 औं दिनसम्म आइपुग्दा पनि अरू चलचित्र यानि नयाँ चलचित्रले भन्दा बक्स अफिसमा सबैभन्दा बढी कमाउन सफल भएको छ। यानि जारीसँग तुलना गरेर बराबरीमा कुनै पनि चलचित्रले कमाउन सकेको छैन। जारीलाई पछ्याउँदै चाहिँ चलचित्र डाँकिने आएको छ। डाँकिनेले चाहिँ आज जारीसँग प्रतिस्पर्धा लिने अवस्था देखेको छ। यानि तपाईँहरू आफै अन्दाज लगाउन सक्नुहुन्छ कि आज 37 औं दिनसम्म आइपुग्दा पनि चलचित्रले अरू नयाँ चलचित्रले भन्दा बढी कमाउनु भनेको चलचित्र जारीको क्रेज कति होला दर्शकमाथि भनेर। र हिजोको दिनमा भन्दा चलचित्रले आजको दिनमा बक्स अफिसमा धमाका मचाउने अवस्था देखेको छ। र आजको दिनमा बबाल प्रतिस्पर्धा हुन्छ चलचित्र जारी र डाँकिने बिच। बक्स अफिसमा कसले बढी कमाउने हो त्यो त हेर्न बाँकी नै छ। तर अहिलेलाई चाहिँ तपाईँहरूले यदि हलमा गएर चलचित्र जारी हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।